प्रधानमन्त्री सहित प्रमुख दलका 3 नेताबीच छलफल मन्त्री परिषद हेरफेर र निर्वाचन मिति घोषणामा केन्द्रित। गठबन्धनका 3 शीर्ष नेताहरूले समसामयिक राजनैतिक विषयमा छलफल गरेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच बालुवाटारमा बिहिबार दिउँसो छलफल भएको हो। 3 नेताबीच प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति, मन्त्री परिषद हेरफेर र गठबन्धनलाई कायमै राखेर अगाडि बढ्ने विषयमा कुराकानी भएको बुझिएको छ। सरकारले आउँदो कार्तिक अन्तिम र मङ्सिर पहिलो हप्ताका लागि चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। दाहाल र नेपालसँग चुनावको मितिबारे देउवाले ठोस छलफल गरेका हुन्। त्यस्तै चुनावको मिति घोषणा हुनु अघि नै मन्त्री परिषद हेरफेर गर्ने विषयमा पनि 3 नेताबीच कुराकानी भएको बताइएको छ। एकीकृत समाजवादीले आइतबार नै आफ्ना मन्त्रीहरू हेरफेर गर्न प्रधानमन्त्री देउवा समक्ष नाम बुझाए पनि मन्त्री हेरफेर हुन सकेको छैन। स्थानीय निर्वाचनमा हरेक कोणबाट कांग्रेस पहिलो दल बनेको अध्ययनको निष्कर्ष। गठबन्धन बलियो नहुँदा 121 सिट गुमाएको ठहर। स्थानीय तह निर्वाचन 2079 मा हरेक कोणबाट नेपाली कांग्रेस पहिलो दल बनेको कांग्रेसको अध्ययनले देखाएको छ। मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा मात्र नभएर हरेकको कोणबाट कांग्रेस पहिलो दल बनेको उसको दाबी छ। वडाध्यक्ष पदमा आफ्नो दललाई सबैभन्दा बढी मत आएको दाबी कांग्रेसको छ। वडाध्यक्ष पदमा कांग्रेसले 38,83,138 मत पाएको छ। यो एमालेले पाएको भन्दा 1,75,076 मत बढी हो। यसअघि एमालेले वडाध्यक्ष पदमा आफ्नो दललाई सबैभन्दा बढी मत आएको दाबी गर्दै आएको थियो। वडाध्यक्षको मत गणना गर्दा विजयी प्रत्याशी र तेस्रो स्थानसम्म आएकालाई मात्र गणना गरिएको प्रतिवेदनमा उल्लेख छ। कांग्रेसले 329 पालिकाको नेतृत्वमा विजयी भएको छ भने 301 पालिकाको उपप्रमुख उपाध्यक्षमा समेत चयन भएको छ। कांग्रेस बलियो भएका स्थानमा पनि आन्तरिक कमी कमजोरी देखिएकाले कांग्रेसले केही स्थानमा हार्नु परेको प्रतिवेदनमा उल्लेख छ। आन्तरिक कमी कमजोरी, व्यवस्थापन चुस्त भएको अवस्थामा र गठबन्धनलाई थप कसिलो बनाएको भए 400 स्थानीय तहमा जित निकाल्न सकिने दाबी प्रतिवेदनमा देखाइएको छ। कांग्रेसले गठन गरेको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले स्थानीय निर्वाचन 2079 र त्यसको परिणामबारे गरेको अध्ययनले यस्तो देखाएको हो। बिहिबार उपसमितिले निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्कालाई प्रतिवेदन बुझाएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीभित्र फरक धारणा रहेकाले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुराकानी गर्दै केन्द्रीय सदस्य पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धनको सम्बन्धमा पार्टीभित्रै फरक धारणा रहेकाले गठबन्धन प्रभावकारी हुन नसकेको बताएका हुन्। उनले पार्टीभित्रकै सम्पूर्ण शक्ति पार्टीलाई जिताउनको लागि नलागेको पनि बताए। उनले गठबन्धनको कारणले कांग्रेसको परिणामलाई घटाएको र घाटा भएको निष्कर्ष पार्टीको नरहेको स्पष्ट पारे। गठबन्धन पनि प्रभावकारी हुन सकेन। त्योभन्दा बढी चाहिँ हाम्रो कांग्रेस पार्टीको सम्पूर्ण शक्ति नेपाली कांग्रेसलाई जिताउनका निम्ति हामीले खर्चिने स्थिति निर्माण गर्न सकेन। त्यसैले पहिला त हाम्रो सम्पूर्ण शक्तिलाई नेपाली कांग्रेसको उम्मेदवार जिताउनका निम्ति खर्चिने परिस्थिति हामी निर्माण गरौँ। त्यसपछि थप उपलब्धिका निम्ति गठबन्धन गर्ने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। गठबन्धन गर्दा चाहिँ पार्टीभित्र सम्पूर्ण नेता त्यो कुरामा सहमत भएको, एउटै धारणा आउने गरी अगाडि बढ्ने स्थिति हुनुपर्छ। कन्फ्युजन भएको, फरक कुरा गरेको स्थितिले गठबन्धनलाई पनि प्रभावकारी बनाउन सकेन। केन्द्रीय तहबाट गठबन्धनका बारेमा जुन निर्णयहरू गरिएको छ त्यो स्थानीय तहको निर्णयले त्यसलाई चाहिँ भनौँ न लागू नगरेको स्थिति पनि छ। केन्द्रीय सदस्य पौडेलले महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रीय तहबाटै गठबन्धन गर्ने निर्णय गर्नुले परिणाम दिन नसकेको बताए। उनले स्थानीय परिस्थिति जन्य गठबन्धन नभएका कारण महानगर र उपमहानगरपालिकामा अपेक्षाकृत नतिजा आउन नसकेको उल्लेख गरे। उनले आगामी दिनमा गठबन्धन गर्दा साझा एजेन्डा र स्थानीय परिस्थितिलाई आधारित बनाएर गरिनुपर्ने बताए। महानगर र उपमहानगरपालिका केन्द्रीय तहबाट भागभण्डा गरियो, त्यसको सहमति स्थानीय तहमा लिने कोसिस भएन। एउटा त्यो पनि कारण हो भन्ने मलाई लाग्छ। जस्तै महानगर र उपमहानगरपालिका केन्द्रबाट बाँडफाँड गरिएको हो। तल्ला गठबन्धनको जुन तल्ला तहहरूमा समझदारी भएको छ, नगरपालिकामा, गाउँपालिकामा, वडाहरूमा, त्यो समझदारी तल्लो तहबाटै भएको, स्थानीय तहबाटै भएको। स्थानीय तहबाट गठबन्धनका निम्ति जुन निर्णय भएको छ त्यसले परिणाम ज्यादा दिएको छ। केन्द्रीय तहबाट जुन निर्णय भएको छ त्यसले परिणाम दिन सकेको देखिँदैन।
त्यसैले गठबन्धन कायम गर्न महानगर र उपमहानगरपालिकामा जबरजस्त भागभण्डा गर्नु पर्यो। यो नगरपालिका तिमीलाई, यो नगरपालिका मलाई भन्नु पर्यो। त्यसले परिस्थिति जन्य गठबन्धन भएन कि? कांग्रेसले गठन गरेको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक समेत रहेका नेता पौडेलले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको बताए। उनले ओडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा कांग्रेस सबैभन्दा ठूलो दल भएको बताए। स्थानीय निर्वाचन 2079 को नतिजाले नेपाली कांग्रेसलाई सबभन्दा ठूलो दलको रूपमा स्थापित गरेको छ। ओडा अध्यक्षमा प्राप्त गरेको मतको आधारमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको छ। स्थानीय निर्वाचन 2079 मा कांग्रेसको उपस्थिति कुल 752 स्थानीय तह मध्ये प्रमुख पदमा 319 स्थानमा विजय, 188 गाउँपालिकाको अध्यक्ष, 141 नगर प्रमुख, जुन कुल स्थानको करिब 44% हुन आउँछ। कुल 752 स्थानमध्ये उपप्रमुख पदमा 300 स्थानमा विजयी, 190 गाउँपालिका उपाध्यक्ष र 110 गाउँपालिका उपप्रमुख, जुन कुल स्थानको 40% हुन आउँछ। कार्यकारी पदमा 1504 मध्ये 629 स्थानमा नेपाली कांग्रेसको उपस्थिति, जुन जम्मा स्थानको करिब 42% हुन आउँछ। यो भनेको प्रमुख र उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष समेत गरेर उपसमितिले स्थानीय तह निर्वाचनको अध्ययन र विश्लेषण गरी पार्टीलाई प्रतिवेदन बुझाएको हो। नेपाली कांग्रेसले 141 स्थानमा नगर प्रमुख, 188 स्थानमा गाउँपालिका अध्यक्ष, 110 स्थानमा नगर उपप्रमुख र 190 स्थानमा गाउँपालिका उपाध्यक्ष जितेको छ। त्यसैगरी 2665 वडा अध्यक्ष, 2606 महिला सदस्य, 2551 दलित महिला सदस्य र 5307 खुला सदस्य जितेको छ। 4 दिने भ्रमणका लागि अमेरिकी सैनिक जनरल चार्ल्स काठमाडौँमा नेपाललाई इन्डो प्यासिफिकमा लैजाने खतरा रहेको विज्ञको भनाई। अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फ्लिन बिहिबार मध्याह्न नेपाल आइपुगेका छन्। नेपाली सेनाका उच्च अधिकारीले फ्लिनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार दिउँसो स्वागत गरेका हुन्। 4 दिने भारत भ्रमण सकेर फ्लिन बिहिबार नेपाल आएका हुन्। उनी अमेरिकी सेनाको विशेष विमानबाट नेपाल आएका हुन्। नेपाली सेनाका अनुसार कमान्डिङ जनरल फ्लिन 4 दिन नेपालमा रहनेछन्। फ्लिनले शुक्रबार प्रधान सेनापति प्रभुराम शर्मासँग सैनिक मुख्यालयमा भेटवार्ता गर्ने तय भएको छ। उनले प्रधानमन्त्री देउबालाई पनि भेट्ने कार्यक्रम छ। प्रधानमन्त्री देउबाको निकट भविष्यमा हुने अमेरिका भ्रमण अघि अमेरिकी सैनिक अधिकारीको भ्रमण भएको हो। देउबा भन्दा अघि प्रधान सेनापति शर्मा अमेरिका भ्रमणमा जाँदैछन्। विपदको व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान दिनुपर्नेमा सांसदहरूको जोड। प्रभावित क्षेत्रका बासिन्दालाई व्यवस्थापन गर्न सुझाव। मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताएका छन्। यस वर्ष नेपालमा 1 हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसकारण मौसम विज्ञ, सांसद, सरकारवाला निकायले सरकारको यसबारेमा पूर्व तयारीका लागि ध्यानाकर्षण गराएका छन्। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आंकलन छ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको कामलाई अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषालले प्राकृतिक प्रकोपबाट निम्तने विपदहरूको व्यवस्थापनका लागि सरकारले अहिले नै ध्यान पुर्याउनु पर्ने बताइन्। उनले बाढी प्रभावित क्षेत्रमा भएको बसोबासलाई अन्यत्रै सारेर बेलैमा व्यवस्थापन गर्नुपर्ने बताइन्। सचेतक भुषालले विगतका घटनाहरूबाट पाठ सिकेर सरकारले विपद व्यवस्थापनका लागि बजेट छुट्याउनु पर्ने माग गरिन्। विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ, कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू, त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। त्यसको तथ्याङ्कहरू र विगतको घटनाहरूलाई लिँदै आएर त्यो घटनाहरू फेरि नदोहोरोस् भन्नको लागि पनि सरकारले विशेष रूपबाट आफ्नो विशेष व्यवस्थाहरू बजेट
बजेटबाट र विभिन्न कार्यक्रम र योजनाहरूबाट, किन यो तत्काल घटेको घटनालाई सम्बोधन गर्नुपर्ने विषयवस्तु हुन्छ। त्यसलाई बजेटले भोलि सम्बोधन गर्छ भनेर राख्नुपर्ने अवस्था पनि रहँदैन। यसलाई तत्कालै रूपबाट पनि राष्ट्रिय बजेटबाट र योजना र कार्यक्रम प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि विशेष बजेटको व्यवस्थाहरू गर्नुपर्ने हो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार हुनुपर्ने बताए। उनले मनसुनबाट हुने क्षतिलाई पहिले नै अनुमान गर्न नसकिने भन्दै कम भन्दा कम क्षति हुने गरी पूर्व तयारीमा जुट्नुपर्ने बताए। घटनापछि तत्काल रेस्पोन्स गर्न सक्नुपर्ने उनको भनाइ छ। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद खास गरी बाढी, डुबान, पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। अघिपछि कहिले आग लागेको हुन्छ, हुरी बतास हुन्छ, सिजन अनुसारको तयारी गरे हुन्। यसमा चाहिँ कस्तो भने तयारी आफ्नो ठाउँमा छ। खास गरी मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैन। कमभन्दा कम क्षति हुने गरी तयारी र घटना घटिसक्यो भने त्यसलाई रेस्पोन्स गर्ने हुनुपर्छ। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजरको प्रयोग गरेका कारण अहिलेको क्षति बढेको बताए। उनले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्ने बताए। विपदको सम्बन्धमा सरकारले सचेतना फैलाउनु पर्ने र पर्याप्त बजेट विनियोजन गरेर राख्नुपर्ने उनको भनाइ छ। मूलत के हो भने चेतना फैलाउने कुरा नै हो। हाम्रो कस्तो छ भने अहिले खास गरिकन यो बाढी पहिरोमा बढी क्षति किन भयो भन्दा तपाईँलाई सिम्पली भन्दा गाउँमा जथाभावी डोजर हानेर हो। यो त हामी बुझ्छौँ नि। वातावरण प्रभावको मूल्याङ्कन छैन। अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गएको छ, बर्खा घर गएको छ। त्यसकारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। मलाई भन्नु छ टु दी पोइन्ट, पहिलो कुरो डोजरे विकासको अन्त्य गर्ने भनेको जताभावी डोजर खन्ने कुराको अन्त्य गर्ने। त्यसले बाटोमा धेरै असर गर्यो, त्यसले पहिराहरू बढायो। दोस्रो सरकारले सचेतना फैलाउने। तेस्रो सरकारले बजेट पर्याप्त विनियोजन गर्ने। चौथो सरकारले तत्कालभन्दा तत्काल रेस्पोन्स गर्नका लागि रेस्पोन्स टिमहरू गठन गर्ने। त्यस्तै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेशका केही भूभागमा बाहेक अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकोले बेलैमा सजग हुनुपर्ने बताए। उनले विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रहरूमा बढी पानी पर्ने भएको भन्दै सरकारले त्यसमा पूर्व तयारी थाल्नुपर्ने बताए। जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। विज्ञ उप्रेतीले 753 वटै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा भनिएको भन्दै त्यसले दिएको निर्देशनको आधारमा पूर्व तयारी थाल्नुपर्ने बताए। बढी पानी पर्ने भनेको बढी पहिरो र बढी बाढी जाने सम्भावनाको कुरा रहेकाले त्यसतर्फ सचेत रहनुपर्ने उनको भनाइ छ। बन्छरे डाँडाका बासिन्दामाथि प्रहरी दमनको संसदमा विरोध। शुक्रबार स्थानीयसँग सरकारले वार्ता गर्ने। प्रतिनिधि सभाका सांसद नारायण प्रसाद खतिवड़ाले सिस्टोलवासीमाथि गरिएको प्रहरी दमनको विरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद खतिवड़ाले जेठ 24 र 25 गते फोहोर व्यवस्थापनका नाममा सिस्टोलवासीमाथि भएको दमन उचित नभएको भन्दै विरोध गरेका हुन्। उनले स्थानीय निर्वाचनमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटको जनताको टाउको र ढाडमा बजारिन पुगेको पनि बताए। फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि बेथिती हुँदै आएको भन्दै खतिवड़ाले स्थानीय जनताको जायज माग सम्बोधन गरेर फोहोर व्यवस्थापन गर्न सरकारसँग माग गरे। यही जेठ महिनाको 24 र 25 गते नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने नेउमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन बेथिती भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर
त्यो पुरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सांसद नवराज राउतले रुखका पात र आकाशमा बादल लाग्ने बित्तिकै बत्ती जाने प्रदेश भनेर कर्णाली प्रदेशलाई भन्न थालिएको बताए। उनले कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको कामको टेन्डर भएको 2 वर्ष भइसक्दा पनि काम हुन नसक्नुको कारण यो समस्या आएको बताए। कर्णाली प्रदेशको राजधानी स्थित कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको काम टेन्डर भएको 2 वर्ष भइसक्यो। EIA को काम पनि सम्पन्न भएको छ र राष्ट्रिय निकुञ्जभित्र पर्ने रुख कटानीको अनुमति नेपाल सरकार र वन तथा वातावरण मन्त्रालयले त्यसको टुङ्गो लगाउनु पर्ने। 13,000 रुखको टुङ्गो अहिलेसम्म माननीय वन मन्त्रीजीको टेबलमा पुग्दाखेरि पनि अहिलेसम्म त्यो टुङ्गो लगाएको छैन। त्यो टुङ्गो नलाग्दा त्यहाँ काम अवरुद्ध भएको छ। सिङ्गो कर्णालीवासी र सुर्खेत वीरेन्द्रनगर स्थित अहिले दिनको 35 पटक बत्ती जाने गरेको छ बत्ती अभावको कारणले। अनि 35 बजे बत्ती जाने गरेको छ। त्यसको सँगसँगै पात हल्लिएमा आकाशमा बादल लागेमा बत्ती जाने प्रदेशको नाम कर्णाली प्रदेश भनेर त्यहाँका जनताले भनेका छन्। हामी निर्वाचित जनप्रतिनिधिहरूलाई पनि यसले अप्ठ्यारो पारिरहेको छ। त्यस्तै सांसद नवराज सिलवालले निजी अस्पतालहरूले जनताको ढाड सेकिने गरी उपचार खर्च लिँदा समेत सरकार मौन बसेको बताए। उनले निजी अस्पतालले 10% बेडमा जनतालाई निशुल्क उपचार गर्ने सरकारसँग सम्झौता गरे पनि कुनै पनि अस्पतालले कार्यान्वयन नगरेको भन्दै सरकारलाई तत्काल अनुगमन गर्न माग गरे। प्राइभेट हस्पिटलहरूको निजी अस्पतालहरूले जुन ढङ्गले कामहरू गरिरहेका छन्, महँगीको औषध उपचारमा जुन रेटमा चाहिँ चार्ज गरिरहेका छन् त्यो जनताले धान्नै नसक्ने खालको छ। त्यसमा नियन्त्रण गर्ने कुनै उपाय छ कि छैन? त्योभन्दा पनि अर्को सरकारसँग निजी अस्पतालहरूले 10% बेडहरू फ्रीमा ट्रिटमेन्ट गर्ने भनेर सम्झौता गरेको छ। तर त्यो 10% बेडहरूमा कसैलाई पनि फ्रीमा उपचार गरिँदैन। त्यसमा अनुगमन गर्ने नियन्त्रण गर्ने स्वास्थ्य मन्त्रालयको निकायहरू जान्छन्, त्यहाँ खुसी भएर फर्किन्छन् र जुन ढङ्गले सरकारसँग भएको सहमति पनि कार्यान्वयन भइरहेको छैन र निजी अस्पतालहरूले नाफा कमाउने एकमात्र उद्देश्य सोसल एलिमेन्टहरू वेलफेयर एलिमेन्ट चाहिँ निजी अस्पतालमा नभएको कारणले म नेपाल सरकारको सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यसको नियन्त्रण अनुगमन र निजी अस्पतालहरूलाई अनुगमन गर्ने सवालमा सरकारले विशेष ध्यान दिन्छ। सांसद निरुदेवी पालले सरकारले छिटोभन्दा छिटो संसदमा विचाराधीन रहेको नागरिकता विधेयक पास गर्न माग गरिन्। उनले नागरिकता विधेयक संसदबाट पास नहुँदा विशेष व्यवस्थामा रहेका नागरिकले नेपाली नागरिकता पाउनबाट वञ्चित भएको बताए। उनले संसदबाट यसअघि नै पास भएको आमाको सिफारिसमा छोरा छोरीले नागरिकता पाउने व्यवस्था सरकारलाई लागू गर्न समेत माग गरे। नागरिकता विधेयक लामो समय राज्य व्यवस्था समितिमा रह्यो र अहिले संसदमा विचाराधीन छ। यस्तो संवेदनशील विषयमा संसद र सरकार किन मौन? यो विधेयक पास नहुँदा विशेष अवस्थामा रहेका नेपाली नागरिकता लिनबाट वञ्चित छन्। त्यति मात्रै होइन, नागरिकता नहुँदा उच्च शिक्षा हासिल र रोजगारीबाट समेत वञ्चित हुनु परेको छ र गएको निर्वाचनमा मताधिकारको प्रयोग समेत गर्न पाएका छैनन्। यो विधेयक पारित नहुँदा एकल महिलाका सन्तानहरू लैङ्गिक अल्पसंख्यकहरूले पनि लैङ्गिकता पहिचान सहितको नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनु परेको छ। त्यसकारण छिटोभन्दा छिटो संसदबाट नागरिकता विधेयक पारित गरियोस्। त्यस्तै सांसद पद्मा कुमारी अर्यालले लामो समयदेखि बन्द रहेको त्रिभुवन विश्वविद्यालय तत्काल खोल्न सरकारसँग माग गरिन्। उनले प्रधानमन्त्री उपकुलपति र शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय 5 महिनादेखि बन्द हुँदा समेत मौन बस्नु राम्रो नभएको बताइन्। देशको सबभन्दा ठुलो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि बन्द छ। बारम्बार यस गरिमामय सदनमा विषयहरू उठेकै छन्, तर पनि सरकारको ध्यान आकर्षित हुन सकेको छैन। सूचना अनुसार अचम्म लाग्छ सभामुख महोदय, बीचमा एक दिन एकछिन मात्र खुलेर फेरि गृहमन्त्रीज्यूको निर्देशनमा प्रहरीलाई साँची राखेर विश्वविद्यालय बन्द गर्ने काम भएको छ भन्ने छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गृह मन्त्रालयको काम बन्द खुलाउने हो कि बन्द गराउने हो? सम्माननीय प्रधानमन्त्री, उपकुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नु भएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन?
किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ चाहन्छु। धन्यवाद। त्यस्तै सांसद पार्वती विसुङखेले ललितपुरको शङ्खमूलमा 2069 सालदेखि सञ्चालनमा रहेको जगतगुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण 4 बालकलाई पढाइबाट वञ्चित गरेको प्रति सरकारको ध्यानाकर्षण गराइन्। त्यस्तै सांसद नबिना लामाले जनक शिक्षा सामग्री केन्द्रको चरम लापरवाहीका कारण विद्यार्थीहरूले पाठ्य पुस्तक नपाएको बताइन्। उनले जनक शिक्षा बचाउने नाममा विद्यार्थीले समयमै कहिल्यै पुस्तक नपाएको गुनासो गरिन्। लामाले छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री खारेज गर्न सरकारसँग माग गरिन्। जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाह्यो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन। उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेही बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ। सांसद लामाले सरकार जनक शिक्षा सामग्रीलाई पैसा दिइरहने, जनक शिक्षा जहिले पाठ्य पुस्तकमा लापरवाही गरिने अवस्थाको अन्त्य हुनुपर्ने बताइन्। स्थानीय सहमति बेगर काठमाडौँको फोहोर बन्चरे डाँडामा फालेपछि उत्पन्न विवाद सुल्झाउन सरकार र आन्दोलनरत समूहबीच शुक्रबार वार्ता हुने भएको छ। वार्तामा सरकार तर्फबाट शहरी विकास मन्त्री रामकुमारी झाँक्री, आन्दोलनरत सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना लगायत फोहोर मैलाबाट प्रभावित नुवाकोट र धादिङका वडाध्यक्ष तथा नुवाकोटका कङ्ग्रेस नेता प्रकाश शरण महत सहभागी हुनेछन्। शहरी विकास मन्त्रालयले सोमबार नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रमुखलाई मात्र राखेर बन्चरे डाँडामा फोहोर फाल्ने सम्झौता गरेको थियो। आफूलाई सोध्दै नसोधी गुपचुप सम्झौता गरेको भन्दै स्थानीयले सम्झौता मान्न अस्वीकार गरेका थिए। प्रभावित वडाका जनप्रतिनिधिहरूले पनि आपत्ति जनाएका थिए। तनाव चर्कँदै गएपछि शहरी विकास मन्त्रालयले बन्चरे डाँडा सङ्घर्ष समिति र वडाका प्रतिनिधि समेतलाई राखेर शुक्रबार वार्ता गरेको थियो। वार्तामा ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3 र 4 का वडाध्यक्ष सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ, धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य र बन्चरे डाँडा डम्पिङ साइट आयोजना प्रमुख रविन्द्र बोहराले पनि भाग लिनेछन्। सरकारले 17 वर्षदेखि काठमाडौँको फोहोर सिस्टोलमा फाल्दै आएको छ। सिस्टोल भरिएपछि बन्चरे डाँडा डम्पिङ साइटमा फाल्न खोजिएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षालाई निशुल्क गर्न नसके शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आवश्यकता नरहने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उनले सरकारले माध्यमिक शिक्षालाई निशुल्क र अनिवार्य गराउन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहने बताएका हुन्। उनले विद्यालय शिक्षा पनि निशुल्क हुनुपर्ने बताए। सांसद सुवालले तराईका जनताले आर्सेनिक युक्त खानेपानी खानुपर्ने स्थितिमा खानेपानी मन्त्रालयको पनि औचित्य नभएको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। तराईका जनताले खानेपानी मन्त्रालय अन्तर्गत तराईका जनताले आर्सेनिक पानी खानुपर्ने स्थिति यथावत छ। त्यसकारण खानेपानी मन्त्रालयको औचित्य छैन। भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहाल वन मासेर खेलकुद मैदान बनाउने न्युमा जङ्गल फडाने गरी खानेपानीको स्रोत बिगार्नेहरूलाई अहिलेसम्म कारबाही गरे भएको छैन। खानेपानी मन्त्रालयको औचित्य कहाँ छ? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको बताइन्। उनले सरकारी तहबाट नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरी नीति ल्याइएको बताइन्। शिक्षालाई समय अनुकूल वैज्ञानिक बनाउने योजना सरकारसँग नरहेको उनको भनाइ छ। नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई व्यवस्था गरिएको उल्लेख गर्दै उनले त्यसो गरेमा शिक्षा क्षेत्र तहस नहस हुने उल्लेख गरिन्। विनियोजन विधेयकमा शिक्षा सम्बन्धी शिक्षा वास्तवमै भन्यो भने देशको मेरुदण्ड हो र त्यो विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने कुनै कार्यक्रम ठोस ल्याउन सकेको छैन। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन।
सरकारी तहबाटै नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गरी आएको नीतिले गर्दाखेरि संविधानमा व्यवस्था भए बमोजिम पनि माध्यमिक शिक्षालाई निःशुल्क गर्ने भन्ने कुराहरूलाई पनि कार्यान्वयन भएको छैन। नेकपा एमालेका सांसद यज्ञराज सुनवारले संघीय शिक्षा ऐनको अभावमा विश्वविद्यालयहरू र विद्यालयहरू अस्तव्यस्त बनिरहेको बताए। उनले त्रिभुवन विश्वविद्यालयमा सरकारकै संरक्षणमा तालाबन्दी गरिएको उनको आरोप छ। आज सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने भन्ने उल्लेख गरिएको छ, तर यहाँ मान्यज्यूहरूले पनि कुरा उठाइसक्नु भएको छ। आज त्रिभुवन विश्वविद्यालय जो जेठो विश्वविद्यालय हो, करिब 4.5 लाख विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 87,000 विद्यार्थी मात्रै अन्य विश्वविद्यालय 10वटा विश्वविद्यालयमा पढ्छन्। बाँकी करिब 82% भार एक्लै बेहोरेको विद्यार्थीको भार एक्लै बेहोरेको त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि तालाबन्दीको अवस्थामा छ। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले मन्त्री र सरकारको संसदप्रति जवाफदेहिता नभएको बताए। उनले संसदमा बजेटमाथि छलफल भइरहेको भए पनि मन्त्रीहरू विदेश शहरमा रहेको टिप्पणी गरे। आधारभूत खानेपानी तथा सरसफाई सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक हो, यो संवैधानिक व्यवस्था हो, तर दुर्भाग्य आजसम्म नागरिकहरू यो अवसरबाट वञ्चित हुनुभएको छ। अवस्था कस्तो छ भने एकातिर फोहोरको थुप्रो छ, अर्कातिर शुद्ध पिउने पानीको अभाव छ। यसबाट हामीले के बुझ्छौँ भने जनताको जीवन आज कहाँ छ, कति कष्ट पर्दछ, यो कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाबदेहिता देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाबदेही नभएको, किन होला जनताप्रति जवाबदेही नभएको? यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन। सभामुख महोदय, यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाबदेहिता नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो? यो सरकारको उत्पत्ति जहाँबाट भएको त्यहाँ भने यो जवाबदेही छ, अर्थात् यो श्रीमान 5% नै जवाबदेही होला। त्यसकारण संसदमा यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको कुराप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु। सांसद पाठकले फोहोरको थुप्रो र शुद्ध पिउने पानीको अभावमा जनताको जनजीवन कष्टकर बनेको बताए। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विभिन्न तालिमको नाममा अल्झाउने काम नगर्न सरकारवालालाई आग्रह गरेका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा उनले गोष्ठी र उद्घाटनको नाममा कार्यालय छाडेर हिँड्ने परम्परा राज्यका हरेक निकायमा रहेको उल्लेख गर्दै अनावश्यक गोष्ठी र उद्घाटनमा नरमाउन आग्रह गरेका हुन्। जनप्रतिनिधिहरूको पहिलो बजेट भएको कारण यो समय उहाँहरूका लागि सबैभन्दा महत्त्वपूर्ण हो। बजेट लगायतका विषयमा सङ्घीय मामिला र प्रदेशको मुख्यमन्त्री कार्यालयले संयुक्त रूपमा प्रशिक्षणको कार्यक्रम आयोजना गरेका छन्। सकारात्मक प्रयासका लागि उहाँहरूलाई एकदमै धन्यवाद छ। तर अन्य विभिन्न निकायहरूले तालिम लगायतका नाममा जनप्रतिनिधिहरूलाई अल्झाइदिने काम पनि भइरहेको गुनासो स्वयं जनप्रतिनिधिले भन्न थाल्नु भएको छ। संसदमा बोलिदिनु पर्ने समेत भन्नुभएको छ। यस्तो नगरियोस्, उहाँहरूको समय र जिम्मेवारीको पनि ख्याल होस्। फेरि अहिले निरन्तर वर्षातका कारण बाटाघाटाहरू बिग्रेका छन्। कतै कतै जनतालाई राहत दिनुपर्ने अवस्था पनि छ। कसैलाई गोष्ठी गराउने छ भने फुर्सदको समयमा गराइयोस्। सेमिनार उद्घाटन लगायतका बढी समय व्यतीत गरेका कारण अघिल्ला जनप्रतिनिधिहरूले अपेक्षित परिणाम दिन नसकेको यथार्थलाई मन गर्न आवश्यक छ। गोष्ठी उद्घाटन लगायतका नाममा कार्यालय छाडेर हिँड्ने परम्परा राज्यका हरेक निकायमा छ। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले विद्यार्थीहरूले हालसम्म पाठ्यपुस्तक नपाएको भन्दै कसको कारणले पाठ्यपुस्तकमा ढिलाइ गरिएको हो सरकारले जवाफ दिनुपर्ने बताइन्। शिक्षाको ठूलो भार वहन गरी सामुदायिक विद्यालय पाठ्यपुस्तक अभावको कारण सम्बन्धित विद्यार्थी र अभिभावकहरूले प्रश्न गरिरहेका छन्, सरकार पुस्तक कहिलेसम्म पाइन्छ? हामीले पुस्तक नपाएका विद्यार्थी र अभिभावकको आवाज र विभिन्न सञ्चार माध्यममा आएको समाचारको विश्लेषण गर्दा अझै लामो समय विद्यार्थीको हातमा पुस्तक पाउने अवस्था छैन। यो अवस्था किन र कसको कारणले, कस्तो कमजोरीले भएको तुरुन्त छानबिन गरियोस्। कमजोरी गर्ने निकायले जिम्मेवारी लिनु पर्यो। छपाई र वितरणको जिम्मेवारी पाएको जनशिक्षा सामग्री केन्द्र किन गैर जिम्मेवार बन्दैछ? शिक्षा मन्त्रालय किन मौन बस्दैछ? अध्यक्षज्यू मार्फत म शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, जवाबको माग गर्दछु। मनसुन सुरु भइसकेको छ, तर पूर्व तयारी र पूर्व प्रतिकारी योजना बन्न सकेको छैन, स्वीकृति हुन सकेको छैन। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले काठमाडौँमा फोहोरको डङ्गुर थुप्रिएको उल्लेख गर्दै यसले महानगर र सरकारलाई गिज्याइरहेको टिप्पणी गरे। उनले काठमाडौँ बासिन्दालाई सभ्य हुन र ल्यान्डफिल साइटका जनतालाई संयमित हुन अनुरोध गरे। राजधानी सहर काठमाडौँको पहिचान फेरिएको छ। मन्दिरै मन्दिरको सहर फोहोरको डङ्गुर भएको छ। राजधानीवासीलाई फोहोरले गिज्जाइरहेको छ। सरकारवाला महानगर, प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत गिज्जाइरहेको अवस्था छ। राजधानीवासी सभ्य हुन सिक्नुहोस्।
ल्यान्डफिल साइटका जनताहरू पनि धैर्यता संयमित हुन सिक्नुहोस्। तिनै तहका सरकारहरू जिम्मेवार र जवाफदेही हुन सिक्नुहोस्। समस्याको जगमा उभिएर काम गर्नुहोस्। सँगसँगै काम गर्नुहोस्, सँगसँगै अगाडि बढ्नुहोस्। प्रभावित जनताको माग पनि सुन्नुहोस्। राजधानी सहरबाट अरू सहरहरूले के सिक्ने हो देखाउनुहोस्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले सरकारले विपदको पूर्व तयारी के गरिरहेको छ भन्ने प्रश्न गरिन्। उनले आगामी 2 हप्ता विपदको तयारी गर्नको लागि स्थानीय तहहरूसँग समन्वय गरेर अभियान सुरु गर्न उनले सरकारसँग माग गरिन्। सँगै बाढी र पहिरोको ठूलो जोखिम आउँदैछ र विपदले हामीलाई यो वर्ष पनि सताउँदैछ। जनधनको ठूलो क्षति हुन्छ। यसमा विपदको तयारी के छ हामीसँग? अनि पोहोरसाल सिन्धुपाल्चोक लगायतको ठाउँहरूमा पहिरो र बाढीबाट थुप्रै जनधनको क्षति भएको थियो। उहाँहरूलाई पुनर्स्थापना गरियो कि अहिले पनि उहाँहरू असुरक्षित अवस्थामै हुनुहुन्छ? यसको पुनरावलोकन पनि गरियोस् र विपदको तयारी के हुँदैछ भन्ने विषयमा एकचोटि गृहमन्त्री आएर यहाँ हामीलाई जानकारी गराउनु हुनको लागि म अनुरोध गर्दछु। त्यो सँगसँगै हामीसँग केन्द्रमा केन्द्रीय विपद समन्वय समिति छ, जिल्लामा जिल्ला विपद समन्वय समिति छ। तर अहिलेको बदलिँदो हाम्रो स्ट्रक्चर जसले चाहिँ प्रदेशमा र स्थानीय तहमा बढी जिम्मेवारी दिएको छ, त्यसले गर्दा अबको 2 हप्ता अभियानको रूपमा विपदको तयारी गर्नको लागि स्थानीय तहहरूसँग समन्वय गरेर एउटा अभियानै सुरु गरियोस् भनेर पनि म माग गर्छु। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले गत वर्ष असोजमा प्राकृतिक प्रकोपबाट क्षति भएको धानको क्षतिपूर्ति सरकारले दिने भने पनि हालसम्म नदिएकाले किन ढिलो भएको हो भनी सरकारको ध्यानाकर्षण गराए। रामचन्द्र राईले त्रिभुवन राजपथ अलपत्र परेको भन्दै सो सडकलाई मर्मत गरेर सञ्चालन गर्नुपर्ने बताए। सिंहबहादुर विश्वकर्माले राहदानी विभागलाई ई पासपोर्ट जारी गर्ने सेवालाई विस्तार गर्नुपर्ने बताए। नन्दा चपाईले गाउँमा उत्पादित तरकारी र फलफूल ढुवानी गर्न समस्या भएको उल्लेख गर्दै शहरमा ढुवानी गरेर ल्याउनको लागि सबै स्थानीय तहमा कृषि एम्बुलेन्सको व्यवस्था गर्न सरकारसँग माग गरिन्। इन्दु कडरियाले तराईमा तरकारी खेतीका लागि प्रतिबन्धित गरिएको विषादी प्रयोग गरिएको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। शुक्रबारदेखि 12 देखि 17 वर्षसम्मका लागि कोरोना विरुद्धको बुस्टर डोज दिने मोडर्ना र फाइजर खोप दिन लागेको जानकारी। सरकारले 12 देखि 17 वर्षसम्मको लागि कोरोना विरुद्धको बुस्टर डोज दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्तरीय 24 गतेको निर्णयले बुस्टर डोज दिने निर्णय गरेको हो। 12 देखि 17 वर्षसम्मकालाई सरकारले पहिलो तथा दोस्रो डोज मोडर्ना तथा फाइजर खोप दिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाले बुस्टर डोज शुक्रबारबाट सञ्चालन गरिने जनाएको हो। 12 देखि 17 वर्षसम्मकालाई बुस्टर डोज मोडर्ना तथा फाइजर जुन लगाए पनि हुने बताइएको छ। फाइजर खोप बुस्टर लगाउँदा 0.3 ml र मोडर्ना खोप बुस्टरको रूपमा दिँदा 0.25 ml दिनुपर्नेछ। महाशाखाका अनुसार बुस्टर डोज लगाउन भने दोस्रो मात्रा लगाएको 3 महिना पुगेको हुनुपर्नेछ। र विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै सुखद सुरुवात गर्ने योजनामा नेपाल। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले बिहिबार पहिलो खेल खेल्दैछ। मोसा क्रिकेट मैदानमा नेपालले ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। ओमान विरुद्ध मैदान उत्रिँदा नेपाल सुखद नतिजाको योजनामा रहेको छ। नेपाल ओमानलाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। ओमान पनि नेपाललाई हराएर सुखद सुरुवातको पक्षमा रहनेछ। लिग 2 मा ओमान 32 खेलमा 40 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल भने 12 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ।